अब नेपाल सरकारको परिवर्तनको रूप जस्तो लाग्छ मलाई चाहिँ, किनभने न त सिडियो कार्यालयमा सिडियो साहबलाई हामीले नागरिकता लिनु जान मात्र देखि अहिले चाहिँ सिडियो साहबहरू हिसाबहरू चाहिँ हाम्रो घर घरमा आइसक्नु हो नागरिकको जनगुनासोहरू सुन्नको लागि। त्यसको लागि चाहिँ म नेपाल सरकारप्रति पनि धन्यवाद ज्ञापन गर्छु यो कार्यक्रमको लागि। अब चाहिँ हामीले आधुनिक प्रहरी परिचालन कार्यक्रम चाहिँ ल्याउँदा अझ समाजमा चाहिँ यो दुर्घटना न्यूनीकरणदेखि लिएर आत्महत्या, यो मानसिक तनाव सम्बन्धी घर झगडा, लागु औषधि दुर्व्यसनीको समस्या समाधान होला। विगतमा चाहिँ कस्तो देखेँ भने मैले प्रहरी चौकीहरू चाहिँ दुई चार बिघा प्लटिङ गर्नेहरूको मातहरूमा जस्तो देखेँ कि, किनभने प्लटिङ गरिदिने एउटा चौकीलाई 10 धुर जग्गा दिने अनि त्यहाँ लगेर प्रहरी राख्ने, त्योभन्दा पनि आधुनिक प्रहरी प्रशासन चाहिँ नागरिकको यो क्षेत्र भूगोल अनि जनसङ्ख्या अनुसार चाहिँ गृह मन्त्रालय मार्फत चाहिँ प्रहरी चल्नु पऱ्यो र आधुनिकीकरण अनुसार चाहिँ चल्नु पऱ्यो। यहाँ त मन्दिरलाई जग्गा दिने, स्कुललाई जग्गा दिने अनि पार्टीका प्लटिङ गरिदिने, त्यहाँ लगेर प्रहरीका 5 जना जवान राखिदिने हजारको कमानमा, दिनभरि उनीहरू चाहिँ भवन र त्यो भवन रुख्न मात्र बसे जस्तो हो। किनभने हामी चाहिँ सानो परिवारभन्दा पनि ठुलो परिवारमा हुन्थ्यौँ भने चाहिँ धेरै बाठो हुन्छौँ भन्ने एउटा प्रचलन पनि छ। त्यही भएर चाहिँ अब प्रहरी पनि चाहिँ त्यो सानो 2-3 जनाको एउटा बिट बनाएर होइन कि संयुक्त, जस्तो कहाँ दुर्घटना हुन्छ क्विक रेस्पोन्स दिने, कहाँ घटना हुन्छ त्यो चाहिँ रेस्पोन्स दिने तरिकाले चाहिँ प्रहरीमा चाहिँ आधुनिकीकरण चाहियो। म देख्छु अब यही 20 नम्बर वडामै छन् त 3-4 वटा बिट छन्, बिचरा 2 जना प्रहरी हुनुहुन्छ, 1 जना हजार साल एक्सिज रोक्नुहुन्छ, 1 जना ड्युटी इटरी जानुहुन्छ, त्यहाँबाट फेरि अदालत जाने भन्नुहुन्छ, अनि त्यो हिसाबले पनि जनशक्तिमा चाहिँ कमी भइरहेको छ। अब जस्तो गाडीकै सन्दर्भमा पनि पुरानो गाडीहरू छ, नयाँ जस्तो केन्द्रीय बजेट अन्तर्गतै आधुनिक गाडीहरू मतलब नयाँ गाडीहरू लिएर चाहिँ त्यसमा इन्धन पनि चाहिँ गृह मन्त्रालय मार्फतै हालिदियो भने चाहिँ स्थानीय नागरिकले पनि दुःख नपाउने र प्रहरीलाई पनि काम गर्ने एउटा हौसला प्रदान हुन्छ होला। अनि जस्तो रात्रिकालीन अब होटल व्यवसायीहरूलाई पनि चाँडो बन्द गर्न भन्दा पनि बरु राज्यले कर लिइदियो, सेवा सुविधा चाहिँ उठाउने हो र सर्भिस चाहिँ दिन्छु भन्ने हो। बरु रात्रिकालीन प्रहरीलाई अब यो गृह प्रशासन अन्तर्गत चाहिँ ड्युटीमा बरु केही सहुलियत दिने हो कि, भत्ताहरूको व्यवस्था गरेर पनि मान्छेलाई चाहिँ काम गर्न चाहिँ इन्ट्रेस्ट बनाउँदाखेरि चाहिँ प्रहरी र नागरिकको कामहरू पनि अगाडि बढ्ला। अनि जस्तो यो सडक व्यवस्थापन सम्बन्धीमा चाहिँ अब प्रहरी चाहिँ झगडादेखि लिएर दुर्घटना यो सडकमा भन्दा पनि स्थानीय सरकारसँगको नगर प्रहरीसँग कोर्डिनेसन गरेर जस्तो सफारी यो पार्किङ व्यवस्थापनमा चाहिँ नगर प्रहरीलाई नै चाहिँ परिचालन गर्दा पनि अझ राम्रो होला। त्यो हुँदाखेरि प्रहरीले चाहिँ त्यो सामान्य कुराहरूमा पनि अगमलिरहनु पर्दैन र यसमा समाजमा भइरहेको वास्तविक घटनाहरूमा चाहिँ प्रहरीलाई अगाडि बढाउन सकिन्छ भन्ने मेरो कुरालाई। धन्यवाद।